यही अगस्त 8 तारीख जापानमा गएको भूकम्पका कारण जारी गरिएको सुनामी चेतावनी हाल खारेज गरिएको छ। बिहिबार दिउँसो 4:43 जापानको दक्षिण भेग मियाजाकी केनको निचिनान्सीलाई केन्द्रबिन्दु बनाएर 7.1 म्याग्निच्युडको भूकम्प गएपछि मियाजाकी केन, कोची केन, ओइता केन, खागोसिमा केन, एहिमे केन र वरपरका स्थानमा सुनामी जाने भन्दै 1600 स्थानका वरपरका वासिन्दालाई आवश्यक सावधानी अपनाउन मौसम विज्ञान विभागले आह्वान गरेको थियो। साँझ 7 बजेतिर केही प्रिफेक्चरमा सुनामीको खतरा टरेको भन्दै सावधानी खारेज गरिएको भए तापनि राति 10 बजेतिर भने जापानका अन्य प्रिफेक्चरसँगै भूकम्प प्रभावित मुख्य क्षेत्र मियाजाकीमा समेत सुनामी चेतावनी खारेज गरिएको संचार माध्यमहरूले जनाएका छन्। यद्यपि यसपटकको भूकम्पको करिब 1 हप्ताभित्र पुनः शक्तिशाली भूकम्प जान सक्ने चेतावनी जापानका मौसमविदले दिएका छन्। भूकम्पपछि बेलुका 7:15 सञ्चालित विशेषज्ञ विदको भेलाले यस्तो निष्कर्ष निकालेको हो। नाङकाई ट्रफ भूकम्पको अस्थायी जानकारी अनुरूप आगामी 1 हप्ताभित्र ठूलो भूकम्प जान सक्ने प्रबल सम्भावना रहेको भन्दै तत्काल आवश्यक सावधानी अपनाउन विशेष गरी बच्चा वृद्ध वृद्धाको ख्याल गरी नआत्तिन समेत सुझाव दिएका छन्। विभागले यस्तो अपरेसन सञ्चालनमा ल्याए यता 2019 पहिलो पटक यस्तो सम्भावना जारी गरेको हो। मौसम विज्ञान विभागका अनुसार नाङकाई ट्रफ भूकम्पको अनुमानित केन्द्रबिन्दु क्षेत्रमा शक्तिशाली भूकम्प आउने सम्भावना सामान्य भन्दा अत्यन्त बढी भएकोले राष्ट्रिय एवं स्थानीय सरकारद्वारा निर्देशित विपद रोकथामका उपाय अपनाउन आग्रह गरिएको छ। भूकम्पका कारण कैयौं स्थानमा रेलवे सेवा बन्द भएका थिए भने वायु सेवा समेत रद्द भएका छन्। त्यस्तै कैयौं स्थानमा खानेपानी सेवा समेत अवरुद्ध भएका छन्। कतै केही घरहरू ढलेको देखिन्छन् भने कैयौं घाइते भएको खबरहरू विस्तारै बाहिर आइरहेको जापानी संचार माध्यमले जनाएका छन्।